चलिरहेको छ। यसका हाम्रा वाचक किरण कृष्ण महाराजजी गुरु आउनुभएको छ। उहाँको मुखार बिन्दबाट हामीले अहिले अमृत रूपी कथा श्रवण गर्न पाइरहेका छौँ। यस्तो सौभाग्य हामी सम्पूर्ण भक्तजनहरूले गुमाउनु हुँदैन। घरमा बस्नुभएका भक्तजनहरू पनि यस मुक्तिनाथ धामको हाम्रो यो निमन्त्रणालाई स्वीकारेर यस धाममा आउनुहोला भन्दै हाम्रो यस मुक्तिनाथ धाम परिवार साथै विकास ट्रस्टबाट म निमन्त्रणा गर्न चाहन्छु। सबैले ताली बजाउनु होला है। गुरु मात पिता गुरु बंधु सखा, गुरु मात पिता गुरु बंधु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। बोले सद्गुरुदेव महाराज को। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव, तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरु मात पिता गुरु बंधु सखा, गुरु मात पिता गुरु बंधु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। बोले सद्गुरुदेव महाराज को, मुक्तिनाथ बाबा को, ब्रह्मनिष्ठ स्वामी जी महाराज को, आज को आनंद को। ओम जय सद्गुरु स्वामी, प्रभु जय सद्गुरु स्वामी, सहजानंद दयालु, सहजानंद दयालु, बलवंत बहुनामी। ओम जय सद्गुरु स्वामी, प्रभु बंधु कर जोड़ी, चरणे शीश दयार्थी, चरणे शीश दयार्थी, दुख नाख्या तोड़ी। ओम जय सद्गुरु स्वामी।
स्वामी। खाली भएका हातहरू सबैले ताली बजाइदिनु होला। करुणा बहु कीधी प्रभु करुणा बहु कीधी। मुक्तानंद कहे मुक्ति मुक्तानंद कहे मुक्ति सुगम करी सीधी। ओम जय सद्गुरु स्वामी ओम जय सद्गुरु स्वामी प्रभु जय सद्गुरु स्वामी। सहजानंद दयालु सहजानंद दयालु बलवंत बहुनामी। ओम जय सद्गुरु स्वामी ओम जय सद्गुरु स्वामी ओम जय सद्गुरु स्वामी। बोले स्वामी जी महाराज को। ए ब्रह्मांडै भरेका हामी त नै हरेका ब्रह्मांडै भरेका हामी त नै हरेका ब्रह्मांडै भरेका हामी त नै हरेका ब्रह्मांडै भरेका हामी त नै हरेका। सबै नाच्नु होला सबै नाचौँ जय हो। ए ब्रह्मांडै भरेका हामी त नै हरेका ब्रह्मांडै भरेका हामी त नै हरेका ब्रह्मांडै भरेका हामी त नै हरेका। हे भगवान ब्रह्मांडै भरेका हामी त नै हरेका। सबैले आफ्नो शिरमाथि हात उठाएर सबै नाचौँ। हे ब्रह्मांडै भरेका हामी त नै हरेका ब्रह्मांडै भरेका हामी त नै हरेका ब्रह्मांडै भरेका हामी त नै हरेका हरेका। हरे बोले हरे हर भगवान को। सबैले हात उठाएर हरि बोल। हाम्रो साझा टेलिभिजनले खिच्दै हुनुहुन्छ सबै नाचौँ है। ए स्वर्ग जाने बाटो नढुङ्गा छ न माटो स्वर्ग जाने बाटो नढुङ्गा छ न माटो स्वर्ग जाने बाटो नढुङ्गा छ न माटो न माटो। हरे 12 स्कन्धले सुशोभित श्रीमद् भागवत महापुराण को अब हामी 7वां स्कन्धमा प्रवेश गर्ने। अब परीक्षित म तिम्रो सपना तिम्रो जो भन्दैछौ त्यो कल्पनालाई म अब यथार्थमा परिणत गरिदिन्छु सुन। भगवानले इन्द्रको पक्ष लिने होइन परीक्षित किनभने 3 प्रकारको गुण हुन्छ। सुन्नु है सतोगुण रजोगुण तमोगुण। सतोगुण भनेको भगवान ईश्वर देवताहरू। जब भगवानलाई सतोगुणको वृद्धि गर्न पर्छ तब देवताहरूको पक्ष लिनुहुन्छ हैन। जब रजोगुणलाई बढाउनु पर्छ तब असुरहरूको पक्षमा जानुहुन्छ भगवान। 3 प्रकारका गुण हामी माने हुन्छन् त्यो। सतो भनेको एकदम सात्विक जीवन जिउने मान्छे सतोगुणी। रजोगुणी भनेको अलिअलि धर्म पनि गर्ने अलिअलि पाप पनि गर्ने। तमोगुणी भनेको पाप मात्रै गर्ने है। पशु आदिको बलिद्वारा अरूको विनाशको लागि धर्मको सहायता लिने तमोगुणी। धर्मको सहायता किन लिने अरूको विनाशको लागि। सतोगुणीवाला सबैको कृपा होस् भनेर धर्मको सहायता लिन्छन् भने रजोगुणीवाला आफ्नै लागि भगवानको पूजा गर्ने। हामी सबै रजोगुणीवाला हो हैन। सतोगुणी हुन सकेका छैनौँ। हामी तमोगुणी हैनौँ। हामी कसैको पनि को भलो चिताउँदैनौँ। चिचाउँछौँ त चिताउँदैनौँ नि। हामी सबै सर्वे भवन्तु सुखिन सर्वे सन्त निरामय सबै खुसी रहन् सबै हाँसुन् भन्ने हाम्रो भावना छ। बोल्नु हुँदैन रे बोल्नु हुँदैन हरि कीर्तन गाउनलाई बोल्नु हुँदैन। हरि बोल्नु हुँदैन बोल्नु हुँदैन हरि कीर्तन गाउनलाई बोल्नु हुँदैन। सबैले ताली
भाइ बोले गोविन्द भगवान को भुल्नु हुँदैन हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन ए हरि कीर्तन गाउनलाई भुल्नु हुँदैन हरि कीर्तन गाउनलाई भुल्नु। परीक्षितले बुझ्न सकेनन्। प्रभु मैले त केही बुझिन, के भनी बक्सिएको होला भन्दा राधे राधे। एक मिनट ध्यानपूर्वक सुन्नुहोस्, हजुरको जीवनलाई अति आवश्यक विषय छ, प्रसङ्ग छ। भोलि कहीँ कसैले सोधिहाल्यो भने पनि भन्न काम लाग्छ कि होइन। भगवान्ले त जम्मा ईश्वरको मात्रै सपोर्ट गर्नुहुँदो रहेछ खै भन्दाखेरि भन्न सक्नु पऱ्यो नि। होइन, तीन प्रकारका हुन्छन्, सत्वगुण, रजोगुण र तमोगुण। हामी यस्तो खाले हो। सत्वगुण भनेको धार्मिक स्वभावको। एउटा मान्छेले सोधेछ कि यो संसारमा सबैभन्दा दानी व्यक्ति को हो भनेर। यो संसारमा सबैभन्दा दानी व्यक्ति को हो भनेर एउटा शिष्यले गुरुजीलाई सोधेछ। गुरुजी भन्नुहुन्छ, बाबु कन्जुस व्यक्ति नै सबैभन्दा दानी हो भनेर। जसले आफ्नो जीवनमा कहिले पूजा पाठ गरेन, 1 रुपियाँ पनि कसैलाई दान दिएन, आफूले कमायो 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 र घर मात्रै राख्यो, त्यो नै सबैभन्दा दानी हो भनिदिनु भएछ। होइन गुरुजी, बुझिएन त। कसरी त्यो दानी भयो भन्दा आफूले कमाएको अर्कालाई छोडेर जाने, सबै अरूलाई नै छोड्ने हो, त्योभन्दा दानी को छ र बाबु? होइन, सदुपयोग गर्दै गरेन, सबै बचाएर राखिदियो। त्यही भएर संसारको सबैभन्दा दानी पुरुष भनेको लोभी, कन्जुस सबैभन्दा दानी हुन्छ अरे। बुझ्नुभयो? हरे श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण। बोले नारायण भगवान को। लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन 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 नारायण नारायण नारायण। बोले राधा रानी को जय। जय जय श्री राधे श्याम। भगवान श्री कृष्ण पनि जसको नाम जप्नुहुन्छ राधा नाम, एकचोटि प्रेमले यदि हामीले राधा नामको गान मात्रै गर्यौं भने 84 कोष ब्रिज यात्राको फल भेटिन्छ। ब्रज की कुलदेवी को राधे। त्यही भएर सबैले एकचोटि प्रेमले हात उठाउँदै राधे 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 राधे। यति भनिसकेपछि महाराज प्रहलादजीलाई सम्पूर्ण आशीर्वाद प्रदान गरेर भगवान अन्तर्ध्यान हुनुभयो। भनिसकेपछि परीक्षितजी महाराज सोचन, प्रभु लौ न मलाई यो आश्रमहरूको बारेमा बताइदिनु पर्यो। गृहस्थजनले के गर्ने, स्त्रीहरूको धर्म के हो त, होइन जान्नु पर्यो। कति प्रकारका वर्ण हुन्छन् त भने बक्सियोस्। भन्दै भन्दा सुखदेवजी महाराज भन्नुहुन्छ, सुन 4 प्रकारका वर्णन हुन्छन्। ब्राह्मण, क्षत्रिय, वैश्य र चतुर्थ वर्ण हुन्छन्। अनि स्त्रीको धर्म के हो त भन्दा स्त्रीको धर्म भनेको घरमा आएका इष्टमित्रहरूको सेवा आदि सत्कार गर्ने। आफ्नो श्रीमान जस्तै भए पनि उसको सेवा गर्नुपर्छ स्त्रीहरूले। स्त्री त्रिरूप धारण गर्न सक्ने भएको हुनाले स्त्री भनिएको पहिला छोरी हुन्छ, त्यसपछि आमा बन्दै जानु हो, फेरि सासू पनि बन्नु पर्यो, हजुरआमा पनि। 3 रूप धारण गर्नुपर्छ। त्यही हुनाले स्त्री त्रिरूप धारण गर्न सक्ने स्त्री कसैले सकिन्न। लोग्ने मान्छेको बसको कुरो होइन। त्यही भएर जिम्मेदारी उसैलाई दिन्छन् जोसित पालना गर्ने क्षमता हुन्छ कि। भगवानलाई थाहा थियो यदि गृहस्थ आश्रम राम्रोसँग चलाउनु छ भने यो जिम्मेदारी माताहरूलाई दिनुपर्छ भनेर। यदि आमाहरूले चाहनुभयो भने घरलाई राम्रोसँग चलाउन सक्नुहुन्छ।
एउटा सन्त रहेछन्, उनकी श्रीमती अलि छुची रहेछन्। उनले चाहिँ घर कोही आइहाले भने भोजन गरेर जाउन् भन्ने सोच्दा रहेछन् कि। अनि जाँदै थिए सन्तजी, एउटा व्यक्ति भेटिए। के हो महाराज, कता हिँडेको भन्दा राधे राधे, राधे नाम मात्रै भन्दाखेरि हात उठाउने, अरू बेलामा कुरा गर्यो भने हुँदैन है। जब हामी सत्सङ्ग गर्छौँ हाम्रो 5 इन्द्रियलाई हामीले आफ्नो बसमा राख्नुपर्छ। कानले त्यही सुनोस्, हामीले सुनाउन चाहिन्छ होइन। आँखाले त्यही देखियोस्, हामीले हल्ला गर्नाले यदि अर्कोले यति बुझेन भने पनि त्यसको पनि हामीलाई दोष लाग्छ है। कहाँ गए थियो भन्दा आज बडो सत्सङ्ग भयो, के गर्यो त भन्दा के गर्ने, फल्नेसित कुरा गरियो, महाराजले के भन्नु हो भन्दा राधे चाहिँ खुब भन्नु हो है भन्ने भने त गाह्रो पर्छ होइन। यहाँ सन्त महाराजले बाटोमा एउटा साधुलाई भेटाउनु भएछ, जाउँ न हाम्रो घर भोजन गरौँ भनेर। भोजन गर्नलाई लिएर गएको त श्रीमतीलाई भन्नुभएछ, हेर त आज एउटा हाम्रो घर अतिथि आउनु भएको छ, यिनलाई भोजन गराउने हो, ल तिमी यिनलाई यहाँ बसाल्दै गर, म यसो नदीमा गएर आउँछु है भनेर तिमीलाई यहाँ बसाल्नु भएछ। आइमाईलाई रिस उठ्न थाल्यो, नजानेको मान्छे लिएर आउँछन्, पकाउनु पर्यो, खुवाउनु पर्यो, के हो। अनि बाहिर आएर उखल लिएर चामल कुट्नलाई उखल सुखल बाहिर फाल्न थालिसके। अब अतिथिले भनेछन्, होइन यो के गर्न थाल्नु भने, के गर्ने, हाम्रा बुढाले मेहमानहरू बोलायो भने, अतिथि बोलायो भने पहिला यसले कुट्छन् अनि बल्ल खुवाउँछन् के, त्यही भएर ठिक पारिदिएको भने। महाराजले अब यहाँ भोजनभन्दा पहिला पिटाइ खाइन्छ कि के हो भन्ने भएर भागेछन्। अनि उताबाट साधु महाराज आउनुभयो, खै त हाम्रो देखिनुहुन्न अतिथि भन्दा ऊ त्यहाँ जानुभयो भनेर। अनि त्यसपछि चामलको त्यो उखल रहेछ हातमा, ए रोक्नुहोस् रोक्नुहोस् भन्दै पछि पछि गएछन् के, ए साँच्ची नै नखाए पनि मार्दो रहेछ भनेर भागेछन्। अरे त्यस्तो स्त्री परि भने पनि दुःख हुन्छ होइन। स्त्रीको धर्म भनेको गृह लक्ष्मी त्यसै भनेको होइन कि, घरको लक्ष्मी स्त्री। यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता। जुन घरमा स्त्रीको पूजा हुन्छ त्यो घरमा भगवान आफै आएर बस्नुहुन्छ। शास्त्रमा बहुत ठुल्ठुलो स्थान दिएको छ स्त्रीहरूलाई। अनि धर्म के त भन्दा अतिथिको सत्कार गर्ने, पूजा गर्ने। कसले सक्छ, सक्दैन नि, योग्यता चाहिन्छ त्यसमा। त्यही भएर स्त्रीको धर्म भनेको अतिथिको सत्कार गर्नु हो। यदि हजुरको घरमा कोही अतिथि आउनुहुन्छ र यदि निराश भएर जानुभयो भने हजुरको पुण्यको क्षय हुन्छ है हजुर। यदि हजुरले सेवा आदि राम्रोसँग गर्नुभयो भने आफ्नो पुण्य हजुरलाई दिएर जान्छन् उनीहरू, बुझ्नुभयो। त्यही भएर भन्ने हो अतिथि देवो भवः भनेर। हेर परीक्षित, 4 प्रकारका आश्रमहरूको वर्णन गरिएको छ। ब्रह्मचार्य, गृहस्थ, वनप्रस्थ र सन्यास। हामी गृहस्थी हौँ। हाम्रो धर्म भनेको के हो त भन्दा बिहान उठ्ने, भगवानको पूजा पाठ गर्ने, गृहस्थी जीवनलाई राम्रोसित सम्हाल्ने, भगवानको नाम गर्दै गर्दै जप्दै जाने। खाना कति खाने हो गृहस्थ जीवनमा जिउनेले भन्दा 32 घाँस भन्दा धेरै खानु हुँदैन दिनमा। 32 घाँस मात्रै है। गृहस्थ जीवनमा जिउने मनुष्यहरूले 32 घाँस मात्रै दिनभरिमा। वानप्रस्थ जीवन जिउनेहरूले आफ्नो पुरा जीवन नै कसो गर्छन् भने वनमा जाने हो। वनमा सूर्यको द्वारा पाकेको कुनै चिज छ भने, अग्निले पाकेको हुनु हुँदैन, सूर्यको द्वारा पाकेको छ भने त्यसलाई नै उनीहरूले ग्रहण गर्छन्। हाम्रो धर्म भनेको भगवानको सेवा गर्ने, अतिथिको सेवा गर्ने हो। धेरै सङ्ग्रह गर्नु हुँदैन। सङ्ग्रह धेरै भयो भने चिन्ता बढ्दै जान्छ। एउटा मान्छे रहेछ, राधे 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 बोले गोविंद भगवान को, कृष्ण कन्हैया लाल को। भगवानको लीला हो, बुझिँदैन। अन्नको दान गर्नुपर्छ, किनभने कलियुगी अन्नम प्राण। कलियुगमा अन्नमा गएर प्राण बसेको छ। सतयुगमा मनुष्यको जीवन भनेको 1 लाख वर्षको हुन्थ्यो। 1 लाख वर्षसम्म उनीहरू जिउँथे, किनभने उनीहरूको प्राण गएर बसेको हुन्थ्यो हड्डीमा, हाडमा गएर उनीहरूको प्राण बसेको हुन्थ्यो। खाना नखाउन् केही छैन, रक्त सबै समाप्त होस् केही छैन,
त्यही भएर ध्यानमा बस्थे। जबसम्म शरीरमा हड्डी छ तबसम्म कहिल्यै पनि मृत्यु हुँदैन थियो। त्रेता युग आयो। त्रेता युगमा के भयो भन्दा प्राण गएर छालामा गएर बसेछ। छालामा गएर प्राण बस्न सुरु गर्यो। जबसम्म शरीरमा छाला छ तबसम्म मृत्यु हुँदैन थियो। औषध आयो 10,000 वर्ष हुन थाल्यो। अनि द्वापर आयो। द्वापरमा फेरि प्राण गएर खुनमा बसेछ के। भीष्म पितामह आज मृत्युशय्यामा शयन गर्दै भन्दै हुनुहुन्थ्यो नि, हिजो हामीले सुन्यौँ नि कि हे द्रौपदी, मेरो शरीरमा मैले कौरवले दिएको अन्न खाएको हुनाले विकृति जागेको थियो। आज त्यो खुन निक्लिँदैछ र मेरो सद्बुद्धि जाग्यो। किन? प्राण गएर खुनमा निवास गर्थ्यो त्यतिखेर। अहिले कलियुगमा औषध आयो त पहिला 100 थियो, घट्दै घट्दै अहिले त 60 पनि छ कि छैन, खै त्यस्तो भयो। राधे राधे। अनि अन्नको दान आदि गर्नुपर्छ, किनभने अन्नमा गएर प्राण बसेको हुन्छ कलियुगमा। कहिल्यै पनि अन्नको अपहेलना नगर्नुहोस्। घरमा मिठो नमिठो जति पनि पाक्छ, जस्तो मन लाग्छ बरु थोरै खानु। पक्के दोष नदिएति, पाकेकालाई दोष दिनु हुँदैन। कहिल्यै पनि पक्यते दोष नदिएते, पाकेकोलाई दोष कहिल्यै पनि नदिनु। कसैको घर भोजन गर्न गयो भने पनि उसले श्रद्धाले खिलाएको छ भने ए यस्तो छैन भन्नु हुँदैन है। एउटा महाराजको शिष्य रहेछ। एक दिन घुम्दै घुम्दै महाराजको घरमा गएको। महाराजले हेर हाम्रो बगैँचामा यत्रा फल लागेका छन्, के खान्छौ त भनेर एउटा काँक्रा ल्याएर दिनुभएछ कि खानलाई। पुरा काँक्रा खाएछन्। कस्तो थियो त बाबु भन्दा बडो मिठो थियो गुरुजी। आनन्द भयो। अनि गुरुजीले साँच्चीकै यो चेलाले त्यस्तो मिठो भनेछ भनेर एउटा आफूले पनि खाएको त खानै नसक्ने तितो रहेछ। अनि बाबु किन नभनेको त भन्दा यत्रो दिनसम्म जब हजुरले राम्रो खुलाउनु भएको थियो त्यतिखेर पनि त मैले केही भनेको थिइनँ। आज एक दिन नराम्रो हुँदा के भन्ने होइन। त्यही भएर कसैको हामी घरमा गइन्छ जस्तो उहाँहरूले आफ्नो योग्यताको हिसाबले नै सबैले चाहने हो नि होइन, सबै खुसी हुन्। कसले चाहन्छ र को दुःख हुनलाई चाहन्छ त? चाहँदैन। जस्तो बन्छ त्यस्तै खाने हो, जति खाइन्छ त्यति लेख्ने हो। यो कलियुग हो। यदि अन्नको अपहेलना आज हजुरले गर्नुभयो भने यो थोरै थोरै गाँस गर्दै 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 हजुरको एक थाली जुन दिन हुन्छ नि, हजुरलाई एक दिन भोजन गर्ने समय मिल्दैन। आफै सोच्दै जानुहोस्। तपाईँ चाहेर पनि त्यो समयमा भोजन गर्न पाउनुहुन्न के। यदि हजुरले 10 बजे भोजन गर्नुहुन्थ्यो, तपाईँको नियम 10 बजेको थियो भने यदि हजुरले अन्नको अपहेलना गर्दै जानुभयो र तपाईँको एक गाँस जति तपाईँले खानुहुन्थ्यो नि होइन एकचोटिमा, त्यति पुरा हुने हो भने तपाईँ 10 बजे एक दिनलाई खाना खोज्न छुट्नुहुन्छ। त्यो 11 होस् 12 होस् पछाडि जान्छ आफै। बुझिहाल्नु अन्नको अपहेलना त भएन। फेरि कहिले कहिले व्यस्तताले पनि छुट्छन्। फेरि गुरुजीले भन्नुभएको थियो अन्नकै अपहेलना त भएन भनेर नै नसोच्नु है। किनभने एउटा भक्त रहेछन्, पण्डितजीले यहाँबाट यस्तै भनिराख्नु भएछ, सबै त नारायण हो बाबु, सबैमा नारायणलाई नै देख्नुपर्छ। बुझ्यौ भनेको? बुझेँ भने म पनि नारायण तिमी पनि नारायण हो भन्दाखेरि तूले के बुझेछ भने सबै नारायण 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 भन्दै जप्दै जप्दै गयो। म पनि नारायण, सबै नारायण, सबै भगवान हो भन्दै थियो। उताबाट एउटा हात्ती माथि बसेको व्यक्तिले बाबु हट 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 भनेछ। किन हट्नु? म पनि नारायण, हात्ती पनि नारायण, किन हट्नु? नारायणले कसरी के गर्नुहुन्छ र भनेर हटेनछ। हात्तीले आएर उठाएर फालिदियो कुनामा होइन। अनि अर्को दिन गएछ गुरुजी कहाँ। गुरुजी जे पायो त्यही भन्ने। किन बाबु भन्दा तपाईँले त भन्नुभएको थियो हजुर पनि नारायण, म पनि नारायण, सबै प्राणीमा नारायण नै निवास गर्नुहुन्छ भनेर। आज त मैले हात्तीले मलाई हानु, नारायणले पनि हान्छ त भन्दाखेरि बाबु के भयो त्यो बताऊ त। म गइरहेको थिएँ, बाटोबाट उताबाट हात्ती आयो, माथि व्यक्ति बसेका थिए, उनले मलाई भने ए हट भनेर भनेका थिए भने उनीमा पनि त नारायण थियो बाबु, किन बुझेनौ त भन्नुभएको थियो। नारायणले तिमीलाई भनेका त थिए बाबु हट हट भनेर, मानेनौ। हात्तीमा नारायण देख्ने, माथि नारायण नदेखेर हो नि बाबु। त्यही भएर बुझ्नु पनि पर्छ हे भावनालाई। भन्न खोजेको के हो भनेर व्यस्तताले यदि एक दिन खाना खान पाइएन भने अन्नको अपहेलना भएछ भन्ने चाहिँ नसोच्नु होला। यसरी 4 प्रकारको आश्रमहरूको वर्णन गरिएको छ। अन्नको सधैँ
अन्नको सधैँ इज्जत गर्नुपर्छ, किनभने अन्नको यदि हामीले अवहेलना गर्यो भने हाम्रो जीवन केही छैन। जन्मदा जति त्यो कोही 2.5 किलोको हुन्छ, कोही 3 किलोको हुन्छ होइन, मरेपछि उसको राग पनि त्यति नै हुन्छ। यदि व्यक्ति जन्मदा 3 किलोको छ भने उसको राग जम्मा गर्यो भने 3 किलोको हुन्छ। भगवानको घरमा हिसाब बराबर छ, जति आएको त्यति नै लाने हो, अरू केही होइन। पुरा शरीर त्यत्तिकै। हामीले हो ठग्ने त, परमात्माको घर ठगिँदैन। आफ्नो नित्य कर्मलाई सधैँ गर्नुपर्छ। हाम्रो कर्म के हो? बिहान उठ्ने, पूजा पाठ गर्ने, अतिथि आएमा सेवा गर्ने, बच्चा बच्चीलाई ध्यान दिने। आमा बुवाहरूले बच्चा बच्चीलाई ध्यान पनि दिनु पर्यो। भ्याइन्छ भने घरको काम गर्ने, समय हुन्छ भने कीर्तन आदि गर्न सकिन्छ भने कीर्तन गर्ने। गृहस्थ जीवनमा व्यस्तता बढी हुन्छ, त्यही भएर हातमा काम हुँदाखेरि सकिन्छ भने मुखमा राम पनि ल्याउने कोसिस गर्नुपर्छ। यतिकै भन्दै हाम्रो सप्तम स्कन्धलाई यही पूर्ण गर्दै अब हामी 8वां स्कन्धमा बढ्दैछौँ। हेर्नुहोस्, हे धर्म छाडा मानिस भए छैन केहीको गति, धर्म छाडा मानिस भए छैन केहीको गति, पापको ठुलो प्रलय भयो धर्म अधोगति, पाप ठुलो प्रलय भयो धर्म अधोगति, धर्म छाडा मानिस भए छैन केहीको गति, धर्म छाडा मानिस भए छैन केहीको गति, पापको ठुलो प्रलय भयो धर्म अधोगति, पाप ठुलो प्रलय भयो धर्म अधोगति। धर्म छाडा मानिस भए छैन अधोगति, धर्म छाडा मानिस भए छैन अधोगति, पाप ठुलो प्रलय भयो धर्म अधोगति, अरे पाप ठुलो प्रलय भयो धर्म अधोगति, ए पाप ठुलो प्रलय भयो धर्म अधोगति। भुल्नु हुँदैन, भुल्नु हुँदैन, आत्मा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, आत्मा काम मुखमा राम भुल्नु हुँदैन। ल है सबैले ताली बजाउनु होला, उठेर नाचौँ। राधे श्री राधे। ए भुल्नु हुँदैन, भुल्नु हुँदैन, सबैले नभुलौँ है, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, ए भुल्नु हुँदैन, हरे भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, ए हातमा काम मुखमा राम भुल्नु हुँदैन, ए हातमा काम मुखमा राम भुल्नु हुँदैन। बोले गोविन्द भगवानको। शम्भु प्रसाद नेपाल जो हुनुहुन्छ बुटोल 11बाट 1100 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली अगाडि आइदिनु होला है, टिका ग्रहण गर्नको निमित्त यहीँ हुनुहुन्छ भने। त्यस्तै गरेर नन्दमाया राणा जो हुनुहुन्छ बुटोलबाट 1100 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली सबैले बजाइदिनु होला। र त्यस्तै गरेर सृजना सारी जो हुनुहुन्छ जुवाङबाट हुनुहुन्छ, गुल्मीबाट हेर्नुहोस् त 10,000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला। त्यस्तै गरेर तुलसी कुमारी श्रेष्ठ जो हुनुहुन्छ गुल्मी तमगासबाट 1111 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ। त्यस्तै गरेर लक्ष्मी देवी मरासिनी जो हुनुहुन्छ उहाँले 530 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली बजाएर सम्मान गर्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध। त्यस्तै गरेर मनकला बेलवासी जो हुनुहुन्छ नयाँ गाउँबाट, ल त्यस्तै गरेर मनकला बेलवासी जो हुनुहुन्छ नयाँ गाउँ 2050 रुपियाँ प्रदान गर्नुभएको छ, जोरदार ताली। त्यस्तै गरेर पण्डित गोकर्णराज आचार्य जो हुनुहुन्छ नयाँ गाउँबाट 10,000 रुपियाँ प्रदान गर्नुभएको छ, जोरदार ताली सबैले बजाइदिनु होला। त्यस्तै गरेर रामप्रसाद भट्टराई जो हुनुहुन्छ नयाँ गाउँबाट 1025 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। बोले गोविन्द भगवानको। एउटा श्वासको भरमा चल्ने यो जिन्दगी, कहाँ गएर कतिखेर रोकिन्छ भन्ने के थाहा छ र? त्यसै माथि पनि श्वास कस्तो बहुत ठगिया छ। हेर्नुहोस्, जहिले पनि ठग्न सक्छ।
महाठगनी ये श्वास है हरदम आता जाए, रुक जाए कब कहाँ कोही न जान न पाए। कहाँ गएर रोकिने हो थाहा छैन, त्यही भएर जतिखेर जति समय हामी भगवानलाई दिन सक्छौँ त्यति समय भगवानको लागि नै अर्पण गर्ने हो। यति सुनेपछि परीक्षितजी महाराज सोच्नुहुन्छ, प्रभु मलाई अब अन्य मनुहरूको बारेमा नि बताइबक्सियोस् न भन्दा पहिलो मनुको बारेमा त मैले तिमीलाई बताइसकेँ। दोस्रो मनु अग्नि भए भने तेस्रो मनु प्रियव्रत भएका थिए। त्यही प्रियव्रत मनुको समयमा भगवानले हरि रूप धारण गरेर गजेन्द्रलाई मोक्ष गर्नुभयो। लौ न प्रभु सुनाइदिनु यो गजेन्द्रलाई मोक्ष किन, गजेन्द्रलाई के भएको थियो र प्रभु भनेर परीक्षितले सोध्छन्। अनि भगवान भन्नुहुन्छ, सुखदेवजी महाराज हेर हामी कस्तो छौँ भने क्षणिक भरको सुखलाई भुलेर, राधे राधे, हामी कस्तो छौँ भन्दा क्षणिक भरमा आउने सुख र दुःखलाई हामीले आफ्नो प्रारब्ध मान्छौँ। आज यति खुसी भयो भने पुरा जिन्दगी नै जिए जस्तो लाग्छ, आज यति दुःख भयो भने रुन सुरु गर्छौँ होइन। आज के भएछ भन्दा एउटा हात्ती रहेछ गज, आफ्नो परिवारलाई लिएर जाँदै रहेछ क्षीरसागरको तलटीमा। एउटा सुन्दर नगर रहेछ, एउटा तालाब बनेको रहेछ सुन्दर। त्रिकुट पर्वतको तल गएर सपरिवार पानीको लागि पहिला तडपिरहेको थियो। पानी खोज्दै खोज्दै गयो। जब पानी भेट्यो प्यास त मेटियो। प्यास मेटेपछि के इच्छा जागेछ भने एकचोटि नुहाउनु पर्यो होइन। यत्रो पानी भेटेको छ, पसेछ बिचमा, छेउमा नुहाउँदै थियो। फेरि अझै बिचमा गएछ, सबै परिवारलाई बोलायो, आओ आओ सबै नुहाउने हो। पानी पिउनु जरी त ठिक थियो, आसक्ति हेर्नु है। पहिला पानीको इच्छा थियो, पानी पायो, पानी पाएपछि नुहाउनु पर्छ भन्यो, नुहाउँदा पनि बिचमा गएर नुहाउन सुरु गरेछ। पानी सुनले उठाउँछ, घरि यता फाल्छ, घरि उता फाल्छ। माया रूपी पानीमा गएर मनुष्य रूपी हात्ती गएर अब अलमलिन थाल्यो है। हेर्नुहोस् हाम्रो जिन्दगी पनि यही हो होइन। हेर्दाखेरि सबैले भन्छ हामी त त्यस्तो छैनौँ। एक्लैलाई थाहा हुन्छ कि हामी कस्तो छौँ भन्ने। आफूले आफूलाई ढाट्न सकिँदैन, दुनियाँलाई ढाट्ने हो। तर आफूले आफूलाई कहिले ढाँटिँदैन। र अरूलाई दिएको ज्ञान यदि आफू दुःख भरेको बेलामा याद आउँछ भने आफूलाई पनि दुःख पर्दैन। हेर्नुहोस् है, अरू दुःखमा छन्, बडो ज्ञान आउँछ, यस्तो होइन यसो गर्नुपर्ने थियो, यसो होइन यसो गरे भए हुन्थ्यो। यदि आफूलाई पनि त्यही कुरा याद आउँथ्यो भने दुःख हुन्थेन। आज हात्ती पानीमा पस्यो, माया रूपी जलमा अब नुहाउन सुरु गर्यो। त्यतिकैमा एउटा गोही आएर खुट्टो छोपेछ। हात्ती भाग्ने कोसिस गरेर अगाडि अगाडि बढ्छ, गोहीले पछाडि पछाडि फेर्छ। हेर्नु है, मृत्यु रूपी गोहीले हामीलाई पनि छोप्छ नि। हामी जरा व्याधि पीडाहरूले हामीलाई छोप्छन् नि, त्यस्तै उसलाई पनि जक्डियो। केही गर्न सकिँदैन, बुढेसकालमा केही गर्न सकिन्छ सकिँदैन, एउटै ठाउँमा बस्ने हो। त्यस्तै आज हात्तीलाई पनि छोपेर राखिदियो। अब ती आएका साथीहरू एकैछिन ए भन्न लाए, पछि होइन यसै त बस्यो भने त हामी पनि मरिन्छ, अब हामी जानुपर्छ भनेर सबै गए। अब आज एक्लै सारा परिवारलाई पानीको प्यास मेटाउनलाई लिएर गएर आफ्नो प्रारब्धलाई भुलेर मदमा नुहाउन सुरु गरेको हात्तीलाई जब गोहीले खुट्टामा छोप्यो, एक्लै अब रुन र कराउन थाल्यो। परिवारलाई हेर्छ, कोही छैनन्। हामी पनि त्यस्तै हो। अहिले भनिन्छ नि, जुन दिनदेखि कमाउन छोडिन्छ त्यही दिनदेखिबाट बेकार होइन्छ अरे है। यथार्थ हो, सुन्दाखेरि कडवा लाग्छ, नराम्रो लाग्छ, तर यथार्थ हो, फ्याक्ट हो यो चाहिँ। जुन दिनबाट कमाउन छोडिन्छ त्यही दिनबाट बेकार भइन्छ होइन। बुढेसकालमा जब काम गर्न सकिँदैन भनेको थियो नि, हिजो जब पुग्यो 80 कुनाभित्र पसी होइन, जब भयो 90 यो ज्यान हब्बे कब्बे। अब 90देखि 100 को बिचको जो समय छ, एउटा कुनामा बसेर रोने हो। छोरा छोरी आउँछन्,
ऊ आमा जब छे बाबु सेउ लिएर आइदियो भने के ल्याएको भन्दा सेउ ल्याएको हो के ल्याएन खाउ न तिमीलाई ल्याएर दिएको त छ नि भन्छ। जब ऊ बालक थियो उलाई एउटा बच्चाले जो कसरी सोच्छ भने बुवा यो के हो यो के हो यो के हो कसरी हो भनेर सोधिराख्छ के जीवनमा। मलाई हाम्रो पिताजीले भन्नुहुन्थ्यो हेर केटाकेटीहरूले सानोमा यसरी सोच्छन् बताउँदै जाने हो। एउटा सेउलाई उनलाई पहिला फल बाबु बुटाबाट आउँछ किन खाने सबै बताउनु पर्छ। अनि जब यिनीहरू ठुला हुन्छन् एउटा प्रश्न मात्रै गर्नुपर्छ 10 वटा पाइन्छ भन्नुहुन्थ्यो। आज म आफ्नो नानीलाई हेर्दाखेरि याद आउँछ साँच्चीकै सोध्दा रहेछन् यो के हो यो के हो यो के हो यो के हो हर प्रश्नलाई दिइराख्नुपर्छ उत्तर। आज त्यही छोरा जब ठुलो भएर एउटा थैलीमा सेउ लिएर घर आउँछ आमाले सोच्छन् के हो बाबु जे ल्याइदिए पनि खाउन बजे तिमीलाई ल्याइदिएकै त छ नि भन्छ। चुपचाप सित बस न भन्छ। बजै अपशब्दहरू प्रयोग गर्छ त्यतिखेर केही गर्न सकिँदैन। यो ज्यान हब्बे कब्बे हुने हो लौन प्रभु अब त जान पाए हुन त यो कष्ट छोडेर भन्छ। तिमी बाहिर नआऊ मलाई शरम हुन्छ भन्छ। यदि ठुलो पदमा छ भने छोरो बाहिर नआऊ है भन्छ। भनिन्छ नि छाती माथि पाइला राखी हिन्न सिकाउनेलाई आफू भोकै बसेर अमृत चुसाउनेलाई। आज तिमी जब हिन्न सक्थेनौ त्यो आमाले तिम्रो हात छोपेर आफ्नो छाती माथि राखेर उसलाई हिन्न सिकाएको हुन्छ। सबैभन्दा कोमल भाग हृदयमा आफ्नो हृदयमा उसले लात्ताले प्रहार गर्छ त्यही पनि खुसी हुँदै हुँदै बच्चालाई हिन्न सिकाउँछ। छाती माथि पाइला राखी हिन्न सिकाउनेलाई आफै भोकै बसी बसी अमृत चुसाउनेलाई। आफू भोको होस् बिहानदेखिबाट गएर काम गरेर बसे कि किन नहोस् जब छोरो आएर भन्छ नि आमा दुध आऊ बाबु भनेर बोलाउँछ त्यस्तो आमालाई आज नसक्ने भएर कुनामा बस्दा एउटा छोरो के भन्छ हे तिमीलाई किन चाहियो के हो लौ मलाई शरम हुन्छ। उस दिन तँलाई शरम भएन जब त हिँड्न सक्थिनस्। यो यथार्थ हो सत्य भएको हुनाले सुन्दा नराम्रो लाग्छ ती। अनि प्रार्थना गर्ने हो जब भयो सय यमराजको भए हैन त्यसपछिबाट त जीवन समाप्त भएको नि। आज हात्ती गएर पानीमा जसरी माया रूपी हामी मनुष्य फसेका छौँ त्यस्तै फसेको थियो। अन्तिम समयमा पुरा परिवार छोडेर गए। एउटा परिवारमा यदि कुनै व्यक्ति बिरामी भएर बिस्तरमा जानुपर्छ 1 महिना ठिक छ 2 महिना तेस्रो महिनाबाट अब त सकिँदैन हो गाह्रो छ हेर्न 3-3, 4-4 महिना भइसक्यो भन्छन्। यहाँ गजेन्द्रलाई जब गोइले तान्न सुरु गरेको छ परिवार सबै गए अब के गर्ने त भन्दा अन्तिम क्षण भनेको परमात्मालाई याद गर्ने हो के। जब आफ्नो केही चल्दैन नारायणलाई सम्झिन सुरु गर्यो। हरि भन्नलाई ह मात्रै भनेको थियो भगवानले सुदर्शन चक्र प्रहार गरिदिनु भयो र गोइको प्रान्त भयो। बोले हरि भगवानको सुनेको मैले निर्बलको बल रामा सुनेको मैले निर्बलको बल रामा। जब लागी गज आफ्नो बल दिखायो नेक सर्यो नहीं कामा। जबसम्म आफ्नो तागतले तानिरहेको थियो आएन त एक सिनको पनि हल्लिएन। निर्होस भई हरि पुकारे जब असहाय भएर हरि पुकायो हरि धायो आधा नामा सुने रे मैंने निर्बल को बल रामा सुने रे मैंने निर्बल को बल रामा सुने रे मैंने निर्बल को बल रामा सुने रे मैंने निर्बल को बल रामा। मैले सुनेको थिएँ
निर्बलको बल भनेको बलराम हो भनेर आज प्रभु आपतमा हुन्छौँ तिमी आएर हामीलाई रक्षा गर्नु प्रभु आपतमा छौँ हामी लौ रक्षा गर्न हे प्रभु भुइँमा झरन प्रभु भुइँमा झरन भुइँमा झरन प्रभु भुइँमा झरन आपत पर्यो हामीलाई रक्षा गर्न ए आपत पर्यो हामीलाई रक्षा गर्न भुइँमा झरन प्रभु भुइँमा झरन भुइँमा झरन प्रभु भुइँमा झरन आपत पर्यो हामीलाई रक्षा गर्न हरि आपत पर्यो हामीलाई रक्षा गर्न हरि ए भुइँमा झरन हरि भुइँमा झरन आपत पर्यो हामीलाई रक्षा गर्न भुइँमा झरन हरि भुइँमा झरन आपत पर्यो हामीलाई रक्षा गर्न ए भुइँमा झरन हरि भुइँमा झरन आपत पर्यो हामीलाई रक्षा गर्न सबैले प्रेमले ए भुइँमा झरन हरि भुइँमा झरन आपत पर्यो हामीलाई रक्षा गर्न भुइँमा झरन हरि भुइँमा झरन आपत पर्यो हामीलाई रक्षा गर्न ए आपत पर्यो हामीलाई रक्षा गर्न हरि आपत पर्यो हामीलाई रक्षा गर्न बोले राधा रानी को जय समादरणीय परमवंदनीय सतगुरुदेव इस मुक्तिनाथ धाम परिकल्पनाकार र यस राष्ट्रकै पंचधाम निर्माणकर्ता स्वामी लोकानंद महाराजज्यू को चरण कमलमा नमन गर्दै चरण वन्दना गर्दै आजको यो कार्यक्रम यस धाममा विगत 15 वर्ष अगाडिदेखि आरम्भ भएको आजको 15औं अनुष्ठानको क्रममा चौथो दिनको रूपमा चलिरहेको उत्तरार्धको यो धर्मसभाको अवसरमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज राष्ट्रिय अनुसन्धान विभाग नेपाल प्रमुख व्यक्तित्व माता जमुना खरेल र पिता हरिलाल खरेलको कोखबाट जन्म लिनुभएको छ। उहाँका भ्राता स्वयं यही उपस्थित हुनुहुन्छ छविलालजी। त्यसमा पनि अझै हामी खुसीको कुरा उहाँकै सुपुत्र हाम्रा आजका प्रमुख वाचक पनि हुनुहुन्छ जसले श्रीमद् भागवत प्रवचन यो 15औं अनुष्ठानलाई सम्पन्न गर्दै हुनुहुन्छ। यहाँहरूका कण कणमा सुमधुर जोरबाट प्रस्फुटित गराउँदै हुनुहुन्छ र यस्ता व्यक्तित्व जो यदुलाल खरेलज्यूलाई आजको यस कार्यक्रमका यस धर्मसभामा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न। यसै गरी हाम्रा सामु हाम्रा यसै नगरका नगर उपप्रमुख जो स्वामीजीले अत्यन्तै रूपबाट देख्नुहुन्छ र स्वामीजीलाई पनि निकै माया र ममता गरिरहने अवसरमा उपस्थित भइराख्ने हामीलाई प्रेरणा दिइराख्ने व्यक्तित्व यसै उपमहानगरपालिका कि उपप्रमुख गुमादेवी आचार्यज्यूलाई म विशिष्ट आतिथ्यताको लागि हार्दिक अनुरोध गर्छु। सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। हाम्रा सामु धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ भनिरहन पर्दा आज यहाँहरूको सेवाका निमित्त खटिरहने उत्तम टोल विकास संस्था यहाँहरूको सेवाका निमित्त आज दिनभरिलाई खटिनु भएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विभिन्न क्षेत्रबाट पाल्नु भएको छ। राधे परिवार भैरवाबाट पाल्नु भएको छ।
उहाँहरूको सकल परिवार सहित सबैको प्रतिनिधित्व गर्दै अध्यक्ष धनकुमारी गेवालीज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नन्दनगर कैलाश आश्रमबाट पुरै परिवारै उपस्थित हुनुहुन्छ। मलाई अत्यन्त गर्व लाग्छ यस्तो धर्मसभामा उहाँहरू अहिलेसम्म यहाँ जुनसुकै कार्य गर्दा पनि परिवारैको रूपबाट उपस्थित भइरहनुहुन्छ। हाम्रो कैलाश नगर हाम्रो गुरुकुलको रूपमा रहिरहेको कैलाश नगर नन्दनगरमा निवर्तमान अध्यक्षज्यूदेखि लिएर पूर्व अध्यक्षज्यूदेखि लिएर निर्माण हरेक कुरामा उपस्थिति उहाँहरूको यो स्थानमा देखिरहेको छु। मलाई अत्यन्त गर्व लाग्छ र उहाँहरूले यस संस्थामा आफ्नो संस्थागत रूपबाट पनि र हाम्रो सामु मैले सुनिरहेको छु हाम्रा प्रमुख जिल्ला अधिकृतज्यू पनि पाल्नु भएको छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरी कृपया सम्मानको लागि अगाडि आइदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा सामु धेरै व्यक्तित्वहरू हुनुहुन्छ। पूर्व अध्यक्षज्यू कर्णदाई अत्यन्त शालीन व्यक्तित्व हुनुहुन्छ र संस्थालाई अगाडि बढाउनका निमित्त सम्पूर्ण श्रेय पनि लिइरहनु भएको अहिलेसम्म उहाँ महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ हाम्रो यो कैलाश धामको। र यसरी कृष्ण प्रणामी मन्दिर गोलपारकबाट पनि ठुली दिदी लाल कुमारी हुनुहुन्छ, जसलाई ठुली दिदी भनेर चिन्ने गर्छौँ। उहाँलाई पनि म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कैलाश नगर आश्रम नारी जागृति समूहकी अध्यक्ष स्वामीजीले आफ्नै छोरीको रूपमा उच्चारण गरिरहने व्यक्तित्व बिमला घिमिरेज्यूलाई पनि म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली सबैले बजाउनु होला। यस धर्मसभाले निमन्त्रणा यहाँलाई गरेको छ, यहाँले सहर्ष स्वीकार गरेर आइदिनु भएको छ, यहाँ उपस्थित भइदिनु भएको छ। हामी यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र स्वागत पनि गर्न चाहन्छौँ। यहाँहरूलाई मैले धेरै समय नलिकन हाम्रा यसै धामका परिकल्पनाकार संरक्षक स्वामी लोकानन्द महाराजज्यूको चरणमा वन्दना गर्दै यो माइक्रोफोन चरण अर्पण गर्न चाहन्छु। हरिओम नारायण। रमणीय दर्शनम मंदः सुरुचिरननम पूजितम सुरनरोत्तमैरमुदः धर्मनन्दमहं विचिन्त्य भवसम्भवभीतभेदनं सुखसम्पत्करुणानिकेतनं व्रतदानतपः क्रियाफलं सहजानन्दगुरुं भजे सदा। विशेषस्य सकलविषोडना विदाता दाता तमे सकलमंगल शांतिदाता। माथे तमारु करुणानिधि सत्यनाम साष्टांगनाथ तमने करहु प्रणाम। आज्ञान पाश करुणा करिकापि नाखो नित्यः प्रभु तम पदे मम प्रीति राखो। भक्तोनुपालन करो प्रभु सर्वयाम साष्टांगनाथ तमने करहु प्रणाम। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव।
निजाश्रितानां सकलार्तिहन्ता स्वधर्मभक्तेरवनं विधाता दाता सुखानां मनसैप्सितानं तनोतु कृष्णोऽखिलमङ्गलं न कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पयामि नारायणयति समर्पयामि नारायणयति समर्पयामि। श्री स्वामीनारायण भगवान को, मुक्ति नारायण भगवान को, नर नारायण भगवान को, लक्ष्मी नारायण भगवान को, विघ्नहर्ता भगवान को, कष्टभंजन भगवान को, रामचंद्र भगवान को, कृष्णचंद्र भगवान को, भागवत भगवान को, यज्ञ पुरुष भगवान को, सद्गुरुदेव भगवान को, गौ माता को, नेपाल जननी माता को, भक्त और भगवान को, सभी को जय होस, सभी को मंगल होस, सभी को शांति होस, सभी को कल्याण होस। नारायण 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 स्वामी नारायण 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 स्वामी नारायण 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 स्वामी नारायण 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 स्वामी नारायण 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 स्वामी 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 नारायण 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 स्वामीनारायण भगवान को जय मुक्ति नारायण भगवान को जय। जगत का हरेक वस्तु भित्र अग्नि छ, परन्तु त्यो अग्निलाई प्रकट गर्न कुनै न कुनै साधनको जरुरत पर्छ। वस्तुभित्र व्यक्त अग्निलाई पनि बिना साधन प्रकट गर्न सकिँदैन। यो जगतको सत्य विषय वस्तु हो। हाम्रो अन्तर आत्मामा पनि परमात्मा हुनुहुन्छ। ओ परमात्मालाई प्रकट गर्नको निमित्त पनि कुनै न कुनै साधनको जरुरत पर्छ। कलियुगको त प्रमुख साधन के हो भने भागवत रूपी रस जो व्यास भगवानले सम्पूर्ण शास्त्रको निचोडलाई निचोरेर भागवत रूपी ग्रन्थ स्थापित गरिदिनु भयो। त्यही ग्रन्थलाई बार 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 एक बार होइन बार बार श्रवण गर्ने शुभ अवसर प्राप्ति भयो भने तपाईभित्रको आत्माभित्रको परमात्मा यो जगतमा प्रकट हुन्छ। भक्त और भगवानको
तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो, तपाईँ अहिले कहाँ हुनुहुन्छ, तपाईँको अनन्त यात्रा कहाँ हो, यस कुराको बोध गराउँछ भागवतले। भागवत एक बार होइन, प्रार्थना गर्नुहोस् भगवान भागवत बार बार श्रवण करने का शुभ अवसर हमको मिल जाए, हमको मिल जाए, हमको मिल जाए, ऐसा चिंतन हृदय में रखना चाहिए। भागवत एक बार पान गरेर पूर्ण हुने चीज होइन। जसरी तपाईले बिहान अन्न खानुहुन्छ, प्रत्येक 8 घण्टामा तपाईलाई अन्न खानुपर्छ, हैन कि तपाईले आफ्नो शरीरको लागि पोषण गर्नुपर्छ। त्यसरी नै भागवत पनि बार बार तपाईले सुन्नुभयो भने तपाईको अन्तरआत्माको मलिनता हटेर जान्छ अनि तपाईको अन्तरआत्मामा आएर परमात्मा विराजमान हुनुहुन्छ। तपाईको अन्तरपटमा जब परमात्मा विराजमान हुनुहुन्छ त सम्झनुहोस् तपाईले जितेजी मुक्ति प्राप्ति गर्नुभयो। मुक्तिको निमित्त तपाईको शरीरबाट आत्मा छुट्नु पर्दैन। जितेजी तपाईलाई मुक्ति प्राप्ति हुनेछ। मुक्ति नारायण भगवान को जय। ऐसा है हमारे भागवत शास्त्र, तो ऐसा समझना चाहिए। अब भागवत कस्तो मनुष्यले श्रवण गर्न पाउँछ त? पिबत भागवतम रसमालयम रसमालयम रसमालयम, यस्तो शास्त्र हो यो। यसको रस कस्तो मान्छेले लिन पाउँछ? कति भाग्यमानी मान्छेले मात्रै भागवतको रस पान गर्न पाउँछ। देवताहरूलाई पनि भागवत दुर्लभ छ। भागवत श्रवण गर्नको निमित्त देवताहरू स्वर्गबाट लाइन लगाएर यो धरतीमा आए, लाइन लगाएर। भगवान हामीलाई भागवत सुन्ने इच्छा छ। भागवत तिम्रो इच्छाले सुन्न पाइँदैन, भागवत तिम्रो प्रारब्धले सुन्न पाइन्छ। विधाता भागवत सुन्नको निमित्त हामीले तपाईलाई के टकार्नुपर्छ हामी त्यही टकार्न तयार छौं। सुन चाँदी हीरा मोती द्रव्य आदि इत्यादि कुनै पनि प्रकारका संसारका ऐश्वर्य हामी तपाईको चरणमा स्थापित गर्न तयार छौं, परन्तु हामीलाई भागवत सुनाउनुहोस् भक्तहरु भगवानको। हैन, भागवत कुनै चीजबाट प्राप्ति नै हुँदैन। भागवत सुन्न जसको अन्तरपटमा भगवानको भक्ति छ, जसको अन्तर्हृदयमा भगवानको भक्ति स्थापित भएको छ, पूर्व जन्मको संस्कार प्रकट भएको छ, तत्सम्बन्धी पुरुष अथवा नारीले मात्रै यो धरतीमा भागवत श्रवण गर्न पाउँछन् भक्तहरु भगवानको। 1 लाख ब्राह्मणहरूले त पाठ पारण भागवतको पाठ पारण गरेका थिए। के को निमित्त? पुत्रष्टि यज्ञको निमित्त, पुत्र प्राप्तिको निमित्त। त्यसमा आचार्यको रूपमा यो भूखण्ड नेपालको भूखण्डमा जन्मिएका ऋष्य श्रृंगी नाम गरेका ऋषि तपोभूमि तपोमूर्ति ऋषि गएर त्यो यज्ञमा आचार्यको निमित्त बसिरहनु भएको थियो। जीवनमा कहिले स्त्रीको मुख नै नदेखेको ऋषि, हैन? उसलाई लाँदाखेरिको इतिहास तपाईहरुलाई भन्ने भने बडा लामो छ हो, आनन्द त आउँथ्यो, समय कम छ, हैन? उनै ऋषिका मुखारविन्दबाट प्रकट भगवत वाणी र 1 लाख भन्दा बढी सन्त महापुरुषहरूका द्विजगणहरूबाट का मुखारविन्दबाट प्रकट भगवत वाणीबाट अग्निकुण्डमा स्वाहा शोधा भइरहेको थियो, स्वाहा शोधा भइरहेको थियो। कुनै ऋषिमुनिहरूले देवताका नाममा स्वाहा शोधा गरिरहनु भएको थियो, कसैले इष्टदेवको नाममा स्वाहा शोधा गरिरहनु भएको थियो, कसैले पितृदेवको नाममा स्वाहा शोधा गरिरहनु भएको थियो, कसैले आफ्ना कुलदेवका नाममा स्वाहा शोधा गरिरहनु भएको थियो। नारीहरू आफ्नो घर घरबाट घडा लिएर त्यो महायज्ञको दर्शनको निमित्त पूरा नगरभरि जाँदै हुनुहुन्थ्यो, हैन? नगरभरि नारीहरूको बडा शक्ति हुन्छ। नारीहरूले जो कलश यात्रा गर्छन् नि, कलश यात्रा हातमा घडा लिएर नारीहरूले लिएको कलश यात्रा, त्यो कलशमा भएको जल जब नारीले समझ्छन् नि भगवत वाणी स्थापना गरेर, त्यो कलशमा भएको जल अमृत बन्छ भक्तहरु भगवानको जय। म सबै कुराबाट सम्पन्न भएर पनि हार्दैछु, नाममा पनि म रावण तपाई राम, 3टा अक्षर छन् मेरा, तपाईका 2टा अक्षर छन्, त्यसमा पनि मेरो पूर्णता छ, हैन? कुलमा पनि तपाई क्षत्रिय कुलको, म ब्राह्मण कुलमा जन्मेको,
पुलस्य पुलस्यको छोरा विश्रवा विश्रवाको छोरा म रावण अज अजको छोरा दशरथ दशरथको छोरा तपाईँ राम तपाईँ अग्निकुण्डबाट प्रकट हुनुभएको म तपकुण्डबाट प्रकट भएको यसमा डिफ्रेन्ट अग्निकुण्डभन्दा तपकुण्ड अझ महान मानिन्छ म ब्राह्मण कुलमा जन्मेको छु तपाईँ क्षत्रिय कुलमा जन्मनु भएको छ तपाईँको कुलभन्दा पनि मेरो कुल उच्च छ भक्तहरु भगवानको जय ऐश्वर्यको हकमा तपाईको अयोध्यामा तपाईँ बस्ने सिंहासन सुनको छ त मैले जानेको छु तपाईलाई ओडाउने त्यो चद्दर छ त्यो चाँदीको छ त्यो मलाई थाहा छ तर मेरो सिंहो श्रीलङ्का के छ त्रिकुट पर्वत के छ सुनै सुनको छ भक्तहरु भगवानको जय यसमा पनि म श्री सम्पन्न छु कुनै कुराको कमी छैन तपस्याको हकमा मैले कैलाश उचालेको छु तपस्याको हकमा पनि तपाईँ भन्दा म दृढ छु म दृढ निश्चित छु स्वयं शिवजी मबाट प्रकट भएर जगत विजयको लागि शिवजीले मलाई आशीर्वाद दिनुभएको छ ब्रह्माजीले मलाई आशीर्वाद दिनुभएको छ म तपमूर्ति पनि हो हर विधा बुद्धिबाट म वैज्ञानिक पनि हो मलाई जगतका शस्त्र र शास्त्रका सम्पूर्ण कुराहरूको ज्ञान छ शस्त्र सम्बन्धी पनि ज्ञान छ शास्त्र सम्बन्धी पनि ज्ञान छ मसँग अणुबम पनि छ क्षेपणास्त्र पनि छ ब्रह्मास्त्र पनि छ मसँग पुष्प विमान पनि छ यस्तो पुष्प विमान छ कि जति मान्छे अटे त्यति वृद्धि हुँदै जाने अहिले त्यस्तो टेक्नोलोजी होला 10 जना बसे पनि ठिकै 10 लाख मान्छे बसे पनि ठिकै यस्तो प्रकारको विमान पनि मसँग छ परन्तु सबै कुरा भएर पनि म हार्दै छु विधाता यो कारण के भने तपाईसँग तपाईका भाइहरू छन् भ्राताहरू तपाईको सान्निध्यमा छन् तपाईको सहयोगी छन् मेरा भाइहरू मेरो सान्निध्यमा छैनन् मेरा सहयोगी छैनन् जहाँ आफ्ना भाइहरू फुट्छन् जहाँ आफ्ना भाइहरू टुट्छन् त्यो देशमा पनि वैभव हुँदैन त्यहाँ विजय प्राप्ति हुँदैन त्यसले गर्दा तपाईको विजय प्राप्ति हुँदैछ म हार्दैछु भक्तहरु भगवानको 1 लाख ब्राह्मणहरूले त पाठ पारण भागवतको पाठ पारण गरेका थिए के को निमित्त पुत्रष्टि यज्ञको निमित्त पुत्र प्राप्तिको निमित्त त्यसमा आचार्यको रूपमा यो भूखण्ड नेपालको भूखण्डमा जन्मिएका ऋष्य शृङ्गी नाम गरेका ऋषि तपोभूमि तपोमूर्ति ऋषि गएर त्यो यज्ञमा आचार्यको निमित्त बसिरहनु भएको थियो जीवनमा कहिले स्त्रीको मुख नै नदेखेको ऋषि हैन उसलाई लाँदाखेरिको इतिहास तपाईहरुलाई भन्ने भने बडा लामो छ हो आनन्द त आउँथ्यो समय कम छ हैन उनै ऋषिका मुखारविन्दबाट प्रकट भगवत वाणी र 1 लाख भन्दा बढी सन्त महापुरुषहरूका द्विजगणहरूबाट का मुखारविन्दबाट प्रकट भगवत वाणीबाट अग्निकुण्डमा स्वाहा शोधा भइरहेको थियो कुनै ऋषिमुनिहरूले देवताका नाममा स्वाहा शोधा गरिरहनु भएको थियो कसैले इष्टदेवको नाममा स्वाहा शोधा गरिरहनु भएको थियो कसैले पितृदेवको नाममा स्वाहा शोधा गरिरहनु भएको थियो कसैले आफ्ना कुलदेवका नाममा स्वाहा शोधा गरिरहनु भएको थियो नारीहरू आफ्नो घरबाट घडा लिएर त्यो महायज्ञको दर्शनको निमित्त पुरा नगरभरि जाँदै हुनुहुन्थ्यो हैन नगरभरि नारीहरूको बडा शक्ति हुन्छ नारीहरूले जो कलश यात्रा गर्छन् नि कलश यात्रा हातमा घडा लिएर नारीहरूले लिएको कलश यात्रा त्यो कलशमा भएको जल जब नारीले समझ्छन् नि भगवत वाणी स्थापना गरेर त्यो कलशमा भएको जल अमृत बन्छ भक्तहरु भगवानको जय हैन हजारौं लाखौं नारीहरूले कलश यात्रामा लिएर गएको जल के गरियो यज्ञ मण्डपमा पुरै प्रक्षापन गरियो अनि बाँकी रहेको केही जललाई अग्निमा अर्पण गरियो अग्निमा घिउ अर्पण जौ अर्पण तिल अर्पण अनि जल अर्पण अग्निमा एवं रीतबाट 28औं दिनसम्म त्यो यज्ञ चलेको छ आजको दिनसम्म यज्ञ चलिरहेको छ जसरी आज हामीले यहाँ यज्ञ गरिरहेका छौं आज हाम्रो लगभग 90 दिन पुगिसक्यो होला यो यज्ञ चलेको माघको 1 गतेबाट निरन्तर यज्ञ हो 108 जना ब्राह्मणहरूले हाम्रो नारदीय पुराण पारायणको साथमा श्रीमद् भागवत पारायण गरेर पूर्ण भइसकेको छ
माघको 1 गतेबाट माघको महिना पुरै, फाल्गुनको महिना पुरै, आज चैत्रको पनि 27 गते 26-27 गइसक्यो होइन, लगभग 90 दिन पुगिसकेको छ। एवमृतबाट त्यहाँ पनि 27औं दिनसम्म निरन्तर रूपमा जो अनुष्ठान चलेको छ, त्यो अनुष्ठानमा एउटा मात्रै वर प्राप्तको निमित्त याचना गरिएको छ। विधाता 60,000 वर्ष पुगिसकेका दशरथ मुनि जो पुत्र प्राप्तिको निमित्त याचना गरिरहनु भएको छ, उसको याचनालाई तपाईँले श्रवण गरिदिन पर्यो, सुनिदिन पर्यो। भक्तहरू भगवानको, भगवान प्रार्थना सुनते हैं, कुछ लेते नहीं। तपाईले लिएको दिएको कुनै पनि वस्तु भगवानको निमित्त ग्राह्य हुँदैन, किनकि जगतका सम्पूर्ण वस्तुहरू भगवानकै हुन्। हाम्रो केही छैन जगतमा, सबै भगवानबाट सृजित हुन्। तोदियम वस्तु गोविन्दम, तपाईँको चिज तुभ्यमेव समर्पय, तपाईँलाई नै अर्पण गरौँ। हाम्रो केही छ? हाम्रो केही छैन, सबै तपाईँकै हो। हजारौं लाखौं ब्राह्मण गणहरूबाट जब पुत्र प्राप्तिको निमित्त यज्ञमा स्वाहा स्वधा नमस्तुते गरियो, आदिदेव नमस्तुभ्यम प्रसिद्ध मम भास्कर, दिवाकर नमस्तुभ्यम प्रभाकर नमस्तुते, परमात्माको ध्यानको साथमा सूर्यनारायणको आहुति गरिन्छ हैन, सूर्यनारायण भगवानलाई आह्वान गरिन्छ। लोकाभिरामं रणरंगधीरं राजीव नेत्रं रघुवंशनाथं कारुण्य रूपम करुणाकरम तम श्री रामचंद्रम चरणम प्रपद्ये। भगवान स्वयं रामचंद्र को चरण स्पर्श चरण कंदन हामीले यहाँ देख्न पाऊँ, हामी सबैको यही प्रार्थना छ। भक्त और भगवान को ऐसा प्रार्थना होना चाहिए। भगवान हामी तपाईको दर्शन गर्न पाऊँ, प्रार्थना यो गर्नुहोला। प्रातःकालमा उठेर भगवान मेरो आजको जीवन मङ्गलमय बनोस्, म हजुरको दर्शन गर्न पाऊँ, प्रार्थना गर्न पाऊँ, तपाईको माध्यमबाट केही न केही सेवा गर्न पाऊँ, भगवानसँग गर्ने प्रार्थना यही नै हो। बिहान उठ्ने बित्तिकै प्रभु स्मृति पनि छैन, भगवत स्मृति पनि छैन, भगवानको चिन्तन पनि छैन, भगवानको मनन पनि छैन, भगवानको कीर्तन पनि छैन। कलियुगमा भगवत प्राप्ति गर्ने एकमात्र सरल माध्यम के बनेको छ? नाम संकीर्तनमेस्य सर्व पाप विनाशनम। ये सजिलो छ, केही छैन हैन। नाम संकीर्तन यति गर बेटा, अरू कोही जरुरत है नहीं। यही गर्न पनि तपाईहरुले कन्जुसाइ गर्नुहुन्छ, तो हामीले तपाईहरुलाई केही गर्न सकिदैन। भगवानको नाम जप्नु यति मात्रै। राम राम जपिने हुन्छ, श्याम श्याम जपिने हुन्छ, शिव शिव जपिने हुन्छ, जे जपिने हुन्छ। विष्णु शिव गणपति पार्वती च दिवाकर यस्य पूज्यमान्य देवता तत्र मामकै। पाञ्चयन देवता मध्ये तपाईले जुन भगवानको उपासना गरे पनि केही फरक पर्दैन। जुन भगवानको उपासना गरे पनि पञ्चदेव प्रसन्न हुनुहुन्छ। भक्त और भगवानको पञ्चदेवसम्म पुग्न सक्नु भएन भने, गुरुदेवको उपासना गर्नुभयो भने पाञ्चयन देवता यसै प्रसन्न हुनुहुन्छ। सद्गुरुदेव भगवानको। एकातर्फ मन्दोदरीले आफ्नो पतिदेवलाई सुमार्गमा लाग्नको निमित्त याचना गरिरहेकी छन्, प्रार्थना गरिरहेकी छन्, कोटी कोटी वन्दना गरेकी छन्। परमात्मा स्वरूप मेरो पतिदेव, तपाईले जीवनमा कहिले गलत कार्य नगर्नुहोला। तपाईको गलत कार्यले संसार जल्नेछ। तपाईको गलत कार्यले संसारका हरेक मनुष्यले दुःख पाउनेछ। अरूलाई दुःख दिने कार्य नगर्नुहोला। भक्त और भगवानको। अर्कोतर्फ देवताहरू भगवानको आगमनको प्रतीक्षामा छन्। देवताहरू भगवानको आगमनको प्रतीक्षामा छन्। भगवान हजुर आइदिन पर्यो। हाम्रो प्रार्थना यही छ, विधाता मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। तपाईँ विष्णु भगवानको अवतारको रूपमा हाम्रो अगाडि तपाईँ पदार्प हुन पर्यो। हजुर आइदिन पर्यो विधाता। हजुरलाई स्वागतम स्वागतम स्वागतम। भक्त और भगवानको। एकातर्फ नारीहरू भगवानलाई आह्वान गर्दै हुनुहुन्छ, अर्कोतर्फ एउटी अबला नारीले आफ्नो पतिदेवलाई उपदेश गर्दै हुनुहुन्छ। यो जगत यस्तो हो। यहाँ आएर तपाईहरू भगवानको आराधना गरिरहनु भएको छ। घरमा बसेका नारीहरूले मेरो पुरुष, मेरो बाहिर गएको श्रीमान
ले सत्कार्य गर्न सकुन्, समाजको निमित्त, राष्ट्रको निमित्त असल कार्य गर्न सकुन्, श्री वैभव सम्पन्न बनुन्। घरमा बसेको नारीहरूले पनि आफ्नो श्रीमानको निमित्त हरदम, बालबच्चाको निमित्त हरदम प्रार्थनै गरिरहेका हुन्छन् भक्तहरू भगवानको। आजको दिनमा नवमी तिथिको भोलिको दिनमा स्वयं भगवान यो धरतीमा प्रकट हुँदै हुनुहुन्छ र भगवान प्रकट भएपछि भगवानले जगतलाई शिक्षा अनि दीक्षा भिक्षा तीनटा कुरो प्रदान गर्नुभएको छ। सुग्रीवलाई पात्र बनाएर भगवानले शिक्षा दिनुभएको छ, विभीषणलाई पात्र बनाएर भगवानले दीक्षा दिनुभएको छ, अनि स्वयं भरत भाइलाई पात्र बनाएर भगवानले भिक्षा दिनुभएको छ, अनि रावणको अन्तिम संहारको निमित्त भगवान त्रिकुट पर्वतको सान्निध्यतामा बसेर लक्ष्मणलाई उपदेश गर्दै हुनुहुन्छ भक्तहरू भगवानको। ये हमारे शास्त्र जो है ना, ये सब उपदेश का शास्त्र है। 4 वेद 18 पुराण इतिहास सम्पूर्ण शास्त्रहरूलाई निचरेर भगवानले भागवत रूपी शास्त्र तपाईहरुलाई दिनुभएको छ। यो शास्त्र बहुत सरल छ। कसरी सरल छ थाहा छ? सच्चिदानन्द रूपाय विश्वात्पत्ति हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। श्री कृष्ण भगवानलाई नमस्कार गर्ने बित्तिकै तपाईको तापत्रय बितेको समयको पश्चाताप, तपाईले बितेको समयमा जो कार्य गर्दा तपाईलाई पश्चाताप भएको छ त्यो पनि निर्मूल हुन्छ। वर्तमान समयको पीडा पनि निर्मूल हुन्छ। भविष्यको कामना रूपी जो चिन्तन छ नि त्यो पनि हटेर जान्छ भक्तहरू भगवानको। अन्तिममा के भनिएको छ? कृष्ण प्राप्ति करम शाश्वत प्रेमानन्द फलप्रदम श्रीमद् भागवतम शास्त्रम कलौ किरण भासिता। कृष्ण प्राप्ति कर्म शाश्वत प्रेमानन्द फलप्रदम। श्री कृष्ण भगवानलाई भगवान प्रेम र आनन्दको स्वरूप हो। उसको स्मृति गर्ने बित्तिकै तिमी जगतबाट के पाउँछौ? मुक्ति प्राप्ति गर्छौ भक्तहरू भगवानको। यस्तो शास्त्र निचोडेर भगवानले हामीलाई दिनुभएको छ। स्वयं व्यास भगवानले यो शास्त्रमा भएका रामायणको कथाको प्रसङ्गमा भगवानले राम यानी कि आफ्नो भाइ लक्ष्मणलाई के भन्नुहुन्छ? बेटा इधर आओ, इधर आओ, इधर आओ बोलाउनुहुन्छ। भैया तो है परंतु भगवान के आगे तो बेटा है, क्योंकि बाप नहीं है ना। जिसको पिता बितिसक्नु भएको छ उसको पिता को हुन्छ, उसको ज्येष्ठ भ्राता उसको पिता हुन्छ। जिसको घरमा पिताजी स्वर्गीयवास हुनुभएको छ उसको घरको ज्येष्ठ भ्राता उसको पिता सरह हुन्छ। उसको ज्येष्ठ भाइलाई पिता सरह मान्नुपर्छ। सकिन्छ भने दैनिक दर्शन गर्ने, सकिन्न भने 1 महिनामा, सकिन्न भने 6 महिनामा, सकिन्न भने 1 वर्षमा जरुर दर्शन गर्नुपर्छ। प्रत्यक्ष दर्शनको निमित्त समय अनुकूल नभए पनि परोक्ष रूपमा फोनबाट भए पनि दाजु दण्डवत प्रणाम स्वीकार्नु होला यति चाहिँ भन्नै पर्छ भक्तहरू भगवानको जय। दाजुभाइ को झगडा अंश बन्नमा दाजुभाइको झगडा हुन्छ अरे है नेपालमा। आफू त अंश पनि गरिएन, बन्डा पनि गरिएन, लाल पूर्जा पनि छैन, श्री पनि छैन, सम्पत्ति पनि छैन, चेक पनि छैन, केही छैन। न त ब्याङ्क खाता छ, केही छैन। सिडियो साहब आनन्द छ हैन। जसको केही छैन नि जीवनमा सबभन्दा आनन्द त्यसैलाई हुन्छ। जसको केही छ त्यसलाई सम्हाल्न पर्यो। यता सम्हाल्दा उता फुत्किन्छ, उता सम्हाल्दा यता फुत्किन्छ, माथि समात्यो तल फुत्किन्छ, तल समात्यो माथि फुत्किन्छ हैन। जसको केही छैन उसलाई आनन्द सच्चिदानन्द रूपाय। उसको केही छैन उसको सच्चिदानन्द रूपाय। मेरो केही छैन। तपाईहरुले मेरो परिचय पनि नपाए जस्तो लाग्छ कतिपयलाई त हैन। मेरो वास्तविकता पनि थाहा नभए जस्तो लाग्छ। हुन त सन्तको जन्म, सन्तको मूल र पानीको, सन्तको कुल र पानीको मूल पत्ता नलागेकै राम्रो भन्छन्। परन्तु मेरो दीक्षा घर गुजरातमा, म स्वामीनारायण सम्प्रदायबाट दीक्षित निष्ठावान कर्म ब्रह्मनिष्ठ श्रोत्रिय ब्रह्मनिष्ठ सन्त शिरोमणि हो। म त्यहाँबाट विभूषित हैन। मेरो मान्यता हो मतम विशिष्ट द्वैतम मे गोलोक धाम चेप्सिताम तत्र ब्रह्मात्मानम कृष्ण सेवा मुक्तिश्च गाम्यताम। मेरो जीवनको चिन्तन के हो भने
भगवान श्री कृष्णको सेवा मेरो जीवनको चिन्तन हो। तत्र ब्रह्मात्मानम कृष्ण सेवा मुक्तिश्च गाम्यताम। कृष्णको सेवाको प्रेरणा जगतका मनुष्यहरूलाई लिएर उनीहरूलाई मुक्तिको मार्ग देखाइदिने मेरो जीवनको परम ध्येय हो। अनि निजात्मानं ब्रह्मरूपम देहत्रय विलक्षणम विभाव्य तेन कर्तव्य भक्ति कृष्णस्त सर्वदा। श्री कृष्ण भगवानको भक्तिको भक्ति नै कलियुग रूपी अग्निबाट पार पाउने परम माध्यम भनेर तपाईलाई सुसूचित गर्ने, तपाईलाई मार्गदर्शन गर्ने, तपाईलाई शङ्खनाद गर्ने मेरो जीवनको परम कर्तव्य हो। भक्त और भगवानको जय। भगवानले भन्नुहुन्छ आगच्छतु बेटा, भोलि रावणको संहार गर्दैछु बेटा मैले, त्यसको केही अन्तिम इच्छा छ भने त्यसलाई बोला। रावण तुरुन्तै भगवानको सान्निध्यमा आयो अनि भगवानले के भन्नुहुन्छ, रावण तिमी भोलि हार्दैछौ, तिम्रो मृत्यु हुँदैछ, मैले जित्दैछु। मेरो शरीरमा एउटा खराउ थियो, त्यो खराउ पनि मैले भाइलाई दान दिएँ। मेरो शरीरमा बलकल वस्त्र भन्दा केही छैन, तिमी श्री सम्पन्न छौ, सबै कुराले सम्पन्न भएर पनि तिमी हार्दैछौ, मैले जित्दैछु। त्यसको कारण तिमीले जगतका मनुष्यलाई बताइदिन सक्छौ बेटा। भक्त और भगवानको बताइदिन्छु पिताजी, किन नबताउने, भगवान बताइदिन्छु। म सबै कुराबाट सम्पन्न भएर पनि हार्दैछु, नाममा पनि म रावण, तपाईँ राम। 3टा अक्षर छन् मेरा, तपाईँका 2टा अक्षर छन्, त्यसमा पनि मेरो पूर्णता छ, हैन? कुलमा पनि तपाईँ क्षत्रिय कुलको, म ब्राह्मण कुलमा जन्मेको। पुलस्यको छोरा विश्रवा, विश्रवाको छोरा म रावण। अजको छोरा दशरथ, दशरथको छोरा तपाईँ राम। तपाईँ अग्निकुण्डबाट प्रकट हुनुभएको, म तपकुण्डबाट प्रकट भएको। यसमा डिफ्रेन्ट, अग्निकुण्डभन्दा तपकुण्ड अझ महान मानिन्छ। म ब्राह्मण कुलमा जन्मेको छु, तपाईँ क्षत्रिय कुलमा जन्मनु भएको छ। तपाईँको कुलभन्दा पनि मेरो कुल उच्च छ। भक्त और भगवानको जय। ऐश्वर्यको हकमा तपाईँको अयोध्यामा तपाईँ बस्ने सिंहासन सुनको छ त मैले जानेको छु। तपाईलाई उडाउने त्यो चद्दर छ, त्यो चाँदीको छ, त्यो मलाई थाहा छ। तर मेरो सिङ्गो श्रीलङ्का के छ, त्रिकुट पर्वत के छ, सुनको छ। भक्त और भगवानको जय। यसमा पनि म श्री सम्पन्न छु, कुनै कुराको कमी छैन। तपस्याको हकमा मैले कैलाश उचालेको छु। तपस्याको हकमा पनि तपाईभन्दा म दृढ छु, म दृढ निश्चित छु। स्वयं शिवजी मबाट प्रकट भएर जगत विजयको लागि शिवजीले मलाई आशीर्वाद दिनुभएको छ, ब्रह्माजीले मलाई आशीर्वाद दिनुभएको छ। म तपमूर्ति पनि हो। हर विधा बुद्धिबाट म वैज्ञानिक पनि हो। मलाई जगतका शस्त्र र शास्त्रका सम्पूर्ण कुराहरूको ज्ञान छ। शस्त्र सम्बन्धी पनि ज्ञान छ, शास्त्र सम्बन्धी पनि ज्ञान छ। मसँग अणुबम पनि छ, क्षेपणास्त्र पनि छ, ब्रह्मास्त्र पनि छ। मसँग पुष्प विमान पनि छ। यस्तो पुष्प विमान छ कि जति मान्छे अटे त्यति वृद्धि हुँदै जाने। अहिले त्यस्तो टेक्नोलोजी होला, 10 जना बसे पनि ठिकै, 10 लाख मान्छे बसे पनि ठिकै। यस्तो प्रकारको विमान पनि मसँग छ। परन्तु सबै कुरा भएर पनि म हार्दैछु विधाता। यो कारण के भने तपाईसँग तपाईका भाइहरू छन्, भ्राताहरू तपाईको सान्निध्यमा छन्, तपाईको सहयोगी छन्। मेरा भाइहरू मेरो सान्निध्यमा छैनन्, मेरा सहयोगी छैनन्। जहाँ आफ्ना भाइहरू फुट्छन्, जहाँ आफ्ना भाइहरू टुट्छन्, त्यो देशमा पनि वैभव हुँदैन, त्यहाँ विजय प्राप्ति हुँदैन। त्यसले गर्दा तपाईको विजय प्राप्ति हुँदैछ, म हार्दैछु। भक्त और भगवानको हरे राम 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 हरे हरे, हरे हरे, हरे हरे, हरे कृष्ण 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 हरे हरे। हरे राम राम रो राम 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 हरे हरे, हरे हरे, हरे हरे, हरे कृष्ण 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 हरे हरे। हरे राम राम रो राम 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 हरे हरे, हरे हरे,
हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे हरे सबैले ताली बजाउनु होला जय हो हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम राम सबैले हात उठाएर जय हो ताली बजाउनु होला हरे कृष्ण कृष्ण हरे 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 राम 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 हरे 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 कृष्ण कृष्ण रामचंद्र भगवान को जय कृष्णचंद्र भगवान को जय सबैको जय होस्। मन्तव्यको साथमा अनि हामी हाम्रो खरेल बाबुलाई समस्त जनहरूको तर्फबाट अभिनन्दन गर्छौँ। हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको यानि कि शुभकामना मन्तव्यपछि हाम्रो यो क्षेत्रको प्राज्ञिक धार्मिक आध्यात्मिक प्रत्येकका घर घरमा मर्दाखेरि पनि जन्मदाखेरि पनि पुग्ने एउटा बडा सबैको हृदयको आँखाको नानी जस्तो हाम्रो खेलराज बाबुलाई पनि दुई शब्दको निमित्त मैले आग्रह गर्छु र स्टुडियो साहब गएर शुभकामना दिँदै गरौँ। सनातन हिन्दू परम्परामा विश्वास गर्ने त्यो अन्तर्गत हाम्रो दिनचर्यालाई त्यसै अनुरूप दैनन्दिन रूपान्तरण गर्ने हामीहरूका लागि यस्ता महायज्ञहरू यस्ता कार्यक्रमहरूले आगामी दिनमा पनि हामी मूलत हाम्रो जुन धर्म संस्कृति छ त्यसको संरक्षण त्यसको विकास र आगामी दिनमा हाम्रो राष्ट्रको उन्नयनमा समृद्धिमा पनि यी भावनाहरूबाट हामी अझै अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। यस काममा श्रद्धेय स्वामी महाराजज्यू र अन्य गुरुजनबाट जुन किसिमबाट एउटा नेपालीहरूलाई एक सूत्रमा बाँध्ने काम भइरहेको छ त्यो कामका लागि हामी सबैले एक भएर सहकार्य गरेर अगाडि बढ्नुपर्ने छ। आगामी दिनमा पनि यस्ता महायज्ञहरू यस्ता कार्यक्रमहरूमा हामी सबै एक भएर सहयोगको हातहरू बढाउने र नेपालको उन्नयनमा नेपाली राष्ट्रको उन्नयनमा हाम्रो धर्म र संस्कृतिको संरक्षणमा सबै एकमत भएर लाग्नुपर्ने आवश्यकता छ। त्यसका लागि म यहाँहरू सबैलाई हार्दिक शुभकामना हार्दिक अनुरोध पनि गर्न चाहन्छु र श्रद्धेय स्वामीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यो अवसरमा मलाई पनि निम्ता गरेर स्वामी महाराजले यहाँ उपस्थित हुने र दुई शब्द व्यक्त गर्ने अवसर पनि दिनुभयो। त्यसका लागि पनि मेरो तर्फबाट सपरिवार मेरो तर्फबाट स्वामी महाराजप्रति र यो आयोजक सबै यो धामप्रति नै म कृतज्ञ छु। त्यसको साथै अब यो कार्यक्रम जुन हाम्रो यदुलाल खरेल सर मेरो निकै 20औं वर्षदेखिको अनन्य सर पनि हुनुहुन्छ। उहाँको अभिनन्दनमा पनि म हार्दिक शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु र उहाँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। हामी सबै नेपाली जनको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब नव वर्ष पनि आउँदैछ। यो नवरात्र अहिले चलिरहेको छ यसको पनि सबै समक्ष हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो छोटो भनाइ यही अन्त गर्दै यो अनुष्ठानको र समस्त देशभरि भइरहेका अनुष्ठानहरूको सफलताको कामना गर्दै हामी अझै यो अनुष्ठानलाई जनजनमा घर घरमा पुर्याउन सकौँ। हामी आफ्नो हिन्दू परम्परालाई अझै विस्तार गर्दै लैजान सकौँ। हाम्रो देवभूमिलाई अझै पवित्र बनाउँदै लैजान सकौँ। यही कामनाका साथ बिदा हुन्छु। धन्यवाद। यस यज्ञमा सहभागी सम्पूर्ण आमा दिदीबहिनीहरू बुवाहरू दाजुभाइहरू
आज नेपाली हिन्दूहरूको महान पर्व चैते दशैंको दिन र यज्ञको पनि आज समापनको दिन एउटा व्यक्तिका कारणले कति परिवर्तन हुन्छ भन्ने कुरा हामीले स्वामी लोकानन्दजी महाराजजीलाई हेरेपछि एउटा व्यक्तिका कारणले समाज परिवर्तन हुन्छ, एउटा व्यक्तिका कारणले भूगोलको फरक स्वरूप बन्न सक्छ भन्ने कुरा यो मुक्तिनाथ धामबाट देखिएको छ। मैले सानो सानोमा यो घोलमा माछा मार्ने काम गर्थेँ। यहाँ गुरुजी आएपछि र यहाँ मुक्तिनाथ धामको निर्माण भएपछि मैले महिनामा आएर आफ्नो शिर नेउर्याउने ठाउँ बनेको छ यो ठाउँ। म सानोमा बालापनमा घुमेको, बसेको, खेलेको ठाउँ पनि यही हो। अहिले जति ठाउँमा जति बेफुर्सद हुँदाखेरि पनि आज पनि विभिन्न कार्यक्रमहरू छन्, तथापि गुरुजीले भन्नुभएपछि यो ठाउँबाट नआइकन मनले मानेन। आज चैते दशैंको दिन एउटा परिकल्पना गर्नुहोस् है, धर्म के हो, संस्कृति के हो भन्ने कुरा हामीले बुझेनौँ भने हाम्रो सारा सम्पत्ति सकिन्छ। धर्मले मानिसलाई अनुशासनमा बाँधेको छ, संस्कृतिले मानिसको पहिचान बनाएको छ। आज तपाईँले म को हो भन्दाखेरि म यो हो भन्नुहुन्छ, केले भन्दा संस्कृतिले। हाम्रो संस्कृति नभएको भए हाम्रो संस्कार हुन्थेन। जसको घर हामीले जहाँ संस्कृति बचाएका छौँ त्यो घरमा संस्कार छ र जहाँ संस्कार छ त्यो परिवार खुसी छ। त्यसकारण परिवार खुसी हुन संस्कार चाहियो, संस्कार राम्रो हुन संस्कृति राम्रो हुनु पर्यो। मलाई यो महत्त्वपूर्ण क्षणमा 2 शब्द राख्न दिनुभएकोमा हार्दिक आभार र धन्यवाद प्रकट गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। जय स्वामीनारायण। महत्त्वपूर्ण व्यक्तित्व हाम्रो सामु उपस्थित हुनुहुन्छ। हामी उहाँलाई सानो अभिनन्दन पत्रले सम्मान गर्दैछौँ। स्वामी महाराजजीबाट अघि नै उद्घोष भइसकेको छ। म यहाँहरूलाई धेरै कुराहरू भनिरहन भन्दा पनि अभिनन्दन पत्रको बेहोरा म यहाँहरूलाई पढेर सुनाउने छु र यो अभिनन्दन पत्रले सम्मानित गरिदिनको निमित्त म स्वामी महाराजजीलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु र हाम्रा आजका प्रमुख अतिथिज्यूलाई म यो अभिनन्दन पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धर्मराज आचार्यज्यू र प्रचार तथा अभिनन्दन संयोजक गोपाल पाण्डेज्यू। हरिओम। बुद्ध विभूषित भव्य दर्शनम वन्दे नेपाल जननी वन्दे नेपाल जननी वन्दे। सबैले हात उठाएर ताली बजाउँदै सबैले ताली बजाउनु होला। जय हो। यहाँहरूले सम्मान स्वरूप तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाउँ है, अभिनन्दन भइरहेको छ। जोरदार ताली सबैले बजाइदिनु होला। विमल जलामति विपुल चलामित सत्यशालिनी वरदां सत्यशालिनी बोले नेपाल आमाको स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस बुटोल महानगरपालिका वडा नम्बर 12 मा यस मुक्तिनाथ धामको स्थापना गर्ने परिकल्पना गरेर यसलाई साकार रूप दिँदै आज यो ठाउँलाई मुलुकभरि नै चिनाउनु हुने स्वामीजीलाई म यस अवसरमा हार्दिक नमन गर्न चाहन्छु। उहाँको सत्प्रयासले गर्दाखेरि हाम्रो यो ठाउँको एउटा नाम मात्रै भएको छैन, यो ठाउँका हाम्रा दिदीबहिनी दाजुभाइहरू सम्पूर्णमा एउटा धार्मिक भावना, एउटा सकारात्मक सोच र राष्ट्रप्रतिको माया, संस्कृतिप्रतिको माया, त्यसको लागि जुन ऊर्जा प्राप्त भएको छ त्यसको लागि जति प्रशंसा गरे पनि स्वामीजीको त्यो प्रशंसा सानो नै हुन्छ भन्ने मलाई लाग्दछ। र यो ठाउँमा जन्मे हुर्केको यही ठाउँको
हावापानी माटोसँग खेलेको म आज यही ठाउँको दिदीबहिनी दाजुभाइ सबैको माया प्रेमले मेरो आमा बुवा मेरो चाहिँ श्रद्धेय दाजुहरूको भाउजूहरूको मेहनत प्रयास र एउटा मार्गदर्शनबाट आज राज्यको लागि केही न केही राज्यको शान्ति सुरक्षा सुव्यवस्थामा सानो योगदान दिन सक्ने ठाउँमा म पुगेको छु र त्यसको लागि पनि यो यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू दिदीबहिनी आमा बुवा सबैलाई म पुनः हार्दिक नमन गर्न चाहन्छु र यो मैले गरेको प्राप्ति खासै ठुलो केही पनि होइन, राज्यको लागि एउटा सेवा गर्ने अवसर हो र यति हुँदा पनि फेरि यस ठाउँमा बोलाएर अभिनन्दन गरेर मेरो गौरवलाई उच्च बनाइदिनु हुने, मेरो मनोबललाई उच्च बनाइदिनु हुने स्वामीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण उपस्थित जनहरूमा पुनः हार्दिक धन्यवाद दिँदै म यस अनुष्ठानको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। हरि शरणम ओम हरि शरणम प्रभु शरणम हे हरि शरणम ओम हरि शरणम प्रभु शरणम हे हरि शरणम ओम हरि शरणम प्रभु शरणम। सबैले ताली बजाइदिनु होला। हरि बोल। ए हरि शरणम ओम हरि शरणम प्रभु शरणम ए हरि शरणम ओम हरि शरणम प्रभु शरणम ए हरि शरणम ओम हरि शरणम प्रभु शरणम ए ओम हरि शरणम प्रभु शरणम ओम हरि शरणम प्रभु शरणम। बोले राधा कृष्ण भगवान को। म सम्मानको कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा क्रममा यसै मुक्तिनाथ धाम नारी जागृति समूह कि अध्यक्ष लगायत परिवारलाई अगाडि आइ उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। छोरा अरियाल उहाँहरू सपरिवारलाई म अगाडि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यव्यस्तता हुनुहुन्छ भए पनि प्रतिनिधित्वको रूपबाट अगाडि आइदिनको लागि र हाम्रा मूर्धन्य व्यक्तित्वहरूलाई यो सम्मान पत्र ग्रहण गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नारी जागृति समूहबाट यहाँहरूलाई सम्मान हुँदैछ पितृ उद्धारका निमित्त भनेर उहाँहरूका सकल परिवारजनका लागि पितृ उद्धारमा स्वरूप हार्दिक अनुरोध गर्न चाहन्छु। र आजका हाम्रा प्रमुख अतिथि राष्ट्रिय अनुसन्धान विभागका प्रमुख धर्मपत्नीलाई म यो सम्मान पत्र दिइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान ग्रहण लिइदिन आउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोगी भूमिका निर्वाह गरिदिनको लागि म नारी जागृति समूहलाई अनुरोध गरिरहेको छु। र यसै गरी कैलाश आश्रम धाम परिवारबाट बाणगङ्गा 2 नगरबाट हुनुहुन्छ 11,115 रुपियाँ प्रदान गर्नुभएको छ। भागवत यज्ञ भण्डारा सेवा स्वरूप भनेर यो अर्पण गर्नुभएको छ। उहाँलाई अभिनन्दित भइदिनको लागि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी पण्डित गोकर्णराज आचार्यज्यू बुटोल 12 नायगाउँबाट हुनुहुन्छ 10,000 रुपियाँ प्रदान गर्नुभएको छ श्रीमद् भागवत यज्ञ सेवा स्वरूप भनेर उहाँलाई पनि अगाडि आइ अभिनन्दित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सिर्जना भारी चुके हुनुहुन्छ जुवाङ खैरेनी गुल्मीबाट उहाँले आजको आफ्नो जन्मोत्सवको उपलक्ष्यमा 10,000 यज्ञ सेवा स्वरूप भनेर प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आइ यो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गोपाल शर्मा आचार्य 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। 5,101 रुपियाँ पितृ उद्धारका लागि भनेर उहाँलाई पनि यो सम्मान ग्रहण लिइदिनको लागि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बाट श्रीमद् भागवत यज्ञ प्रसाद सेवा स्वरूप भनेर उहाँलाई यो लिइदिनको लागि म आइदिनु हुन अनुरोध गर्न चाहन्छु। 2,040 रुपियाँ श्रीमद् भागवत यज्ञ प्रसाद सेवा स्वरूप भनेर उहाँलाई म अर्पण गर्न चाहन्छु गर्नुभएको छ। उहाँलाई पनि यो आफ्नो अभिनन्दन पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। नारायण नारायण नारायण।